आदरणीय दर्शकवृन्द नमस्कार। अघिल्लो भिडियोमा मैले नेपाल बैंक लिमिटेडको विगतको तीन महिनाको फ्लोर सिट को डाटा लिएर आएको थिएँ र त्यसमा केही दर्शकहरूले कुमारी बैंक लिमिटेडको पनि यस्तै खाले तीन महिनाको फ्लोर सिटको डाटा प्रस्तुत गरिदिनु होला भनेर अनुरोध गर्नुभएको हुनाले मैले यसो हेर्दा कुमारी बैंकको पनि अत्यन्त छोटो समयमा सेप्टेम्बर 10 तारिकसम्म 187 रुपैयाँ प्रति सेयर मूल्य भएको थियो भने अहिले क्लोजिङ 236मा भएको छ नोभेम्बर 3 तारिकमा। यसै बीच विभिन्न उतार चढाव आउँदै आउँदै क्रमिक रूपमा बढ्दै गएर यो छोटो समयमा नै कुमारी बैंकको सेयरले निकै राम्रो मुनाफा दिएको छ सेयरधनीहरूलाई। विभिन्न कारणहरू छन्। हालसालै कुमारी बैंकले देव विकास बैंकलाई प्राप्त गरेको थियो र मर्जर र एक्विजिसन गरेको कम्पनीहरूको सेयर कारोबारमा क्यापिटल गेन ट्याक्स चाहिँ नलाग्ने भएको हुनाले पनि लगानीकर्ताहरू यसतर्फ आकर्षित भएका हुन सक्छन्। सेयर संसारको पेजमा हेर्दाखेरि 120 दिनको एभरेज 200.89 र 180 दिनको एभरेज 195.59 रहेको छ। अब म ढिला सुस्ती नगरी अगस्त सेप्टेम्बर र अक्टोबर तीन महिनाको फ्लोर सिटको सबै डाटा मसँग रहेको छ। यसलाई केलाउनको लागि म सर्वप्रथम यो क्वान्टिटी कोलममा गएँ। क्वान्टिटी कोलममा हेर्दाखेरि अगस्त महिनामा जम्मा जम्मी 4,884 कारोबार भएर 4,884 कारोबार भएका रहेछन् कुमारी बैंकको र कुल 18,72,710 किता सेयर कारोबार भएको रहेछ अगस्त महिनामा र त्यसको मूल्य औसत मूल्य 187.9 हामीले 188 नै मान्न सक्छौँ। अगस्त महिनामा 188 औसत मूल्य रहेछ। सबैभन्दा बढी अगस्त महिनामा कति रुपियाँसम्म किनिएको रहेछ भने 169 किनिएको रहेछ। त्यसै गरी सेप्टेम्बर महिनामा हेरौँ, अगस्तको जम्मा सेयर कारोबार सङ्ख्या 18,72,710। सेप्टेम्बरको हेरौँ, सेप्टेम्बरको क्वान्टिटीमा हेर्दाखेरि जम्मा जम्मी 38,98,319 किता सेयर कारोबार भएको छ। कुल 9,566 कारोबार भएका छन्। यहाँ 67 देखाइए तापनि यो पहिलो कोलम चाहिँ यो सिम्बल नम्बर, कन्ट्र्याक्ट नम्बर, स्टक सिम्बल यसले ओगटेको हुनाले मैले यो कुल काउन्टमा 1 घटाएर त्यतिवटा कारोबार भएको थियो। र रेट हेर्दा औसतमा 201.5 को रेटमा मूल्यमा कारोबार भएको थियो सेप्टेम्बर महिनामा। 201 औसत हुँदा पनि 212 पनि निकैजनाले किन्नुभएको थियो। सबैभन्दा बढीमा कतिसम्ममा किनबेच भएको रहेछ त भन्दाखेरि 221 पनि कारोबार भएको रहेछ। औसत 201 छ, 221 220 पनि किन्ने धेरै लगानीकर्ता, हजारौँ लगानीकर्ता हुनुहुन्थ्यो। त्यसै गरी अब अक्टोबर महिनामा जाउँ। अक्टोबर महिनाको कुल कारोबार सङ्ख्या 12,757, 1 घटाएँ मैले, 12,757 कारोबारमा जम्मा जम्मी 57,59,540 किता
कारोबार भएको रहेछ र त्यसको औसत मूल्य 231.3 चाहिँ अक्टोबर महिनाको औसत मूल्य रहेको रहेछ कुमारी बैंकको। यसमा पनि सबैभन्दा बढी कति सम्म हालेर किन्नु भएको रहेछ त लगानीकर्ताहरूले भने 250 सम्म हालेर किन्नु भएको रहेछ। अक्टोबर महिनामा सबैभन्दा सस्तोमा कति मूल्यमा किन्नु भएछ त भन्दाखेरि सबैभन्दा सस्तो मूल्यमा पनि अक्टोबर महिनामा 202 रुपैयाँमा आएको रहेछ, जम्मा 25 किता, त्यसपछि 211 देखि मात्र छ। यो तीन महिनाको पछिल्लो तीन महिनाको तथ्याङ्क हेर्दाखेरि अगस्तको औसत मूल्य 188, सेप्टेम्बरको औसत मूल्य 201 र अक्टोबरको औसत मूल्य 231 समग्रमा भन्नुपर्दा बढ्दो क्रममा नै छ र व्यापार यही अनुरूप यही प्रगतिका साथ भएमा आउँदा दिनमा पनि बढ्ने अपेक्षा गरेर नै लगानीकर्ताहरूले बढी बढी मूल्य तिर्दै किनिरहेका हुन्। अब जम्मा जम्मी यो तीन महिनामा कति किता सेयर कारोबार भएछ त भन्दा 18,72,38,98,000 र यो सबै जोड्दाखेरि 1,15,30,000 किता सेयर कारोबार भएछ। लगभग 12,52,00,000 किता कुमारी बैङ्कको हुनुपर्ने हो, 12,52,496,000 किता छ, यसमध्ये 1,15,00,000 किता यही तीन महिनामा कारोबार भएको छ। यदि तपाईँहरूलाई अर्को कुनै बैङ्कको अथवा अरू कुनै पनि कम्पनीको यसरी नै फ्लोरसिट एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाउने नै छु। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने थम्स अप गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसले यहाँहरूलाई यो भिडियो सहयोगी उपयोगी भनेको म बुझ्नेछु। धन्यवाद।